आज तपाईहरु समक्ष म विश्वचर्चित विश्वलाई आनन्दित पार्ने अभियानमा होमिनु भएका मारुत अभियानका सचिव सहसचिव आनन्द प्रकाश लाई मैले तपाईहरु समक्ष लिएर आएको छु र नेपाललाई अगाडि बढाउने क्रममा के कस्ता कुराहरु बाधाका रूपमा देखिएका छन् भन्ने प्रसंगमा विभिन्न टीका टिप्पणी भइरहेकै बेलामा सेक्स पनि एउटा कतै कतै कारण हो कि भन्ने प्रसंगमा आज चाहिँ म योग गुरु आनन्द प्रकाश जीबाट के कुराहरु जान्न चाहन्छु आनन्द गुरु हजुरलाई हार्दिक स्वागत छ नमस्कार आनन्द होम स्टाइल चाहिँ दोहोरो छ तपाईको चाहिँ स्टाइल चाहिँ तपाईको सारै नै राम्रो लाग्यो अलि अध्यारो छ यहाँ अध्यारोमा तपाईले के गर्दै हुनुहुन्थ्यो म यहाँ समुद्र बीचमा धन्यवाद अनिल जी म वास्तवमै आज चाहिँ दुबईको यो मरीना बीच भन्ने चाहिँ बीचमा चाहिँ आइपुगेको थिएँ र यहाँ चाहिँ यो समुद्रको छाल जसरी बगिरहेको छ म त्यो छाल सँग यो शरीरको लयलाई कसरी चाहिँ हामीले छालबद्ध गर्न सक्छौं भन्ने कुराको म चाहिँ थोडा चाहिँ त्यसलाई चाहिँ म अभ्यास गरिरहेको थिएँ शरीर र अनि यो छालको कनेक्सन अलाइनमेन्ट कसरी मिलाउन सकिन्छ भन्ने विषयमा चाहिँ म चाहिँ अध्ययन अनुसन्धान गरिरहेको थिएँ धन्यवाद भनेपछि ठिकै छ त्यो प्रसंग तपाईको अब नामै आनन्द अब आनन्दित रहन चाहनुहुन्छ सायद त्यही भएर यो सन्ध्याकालीनमा तपाईले आनन्द लिइराख्नु भएको थियो त्यो राम्रो कुरा हो अब हामीले हाम्रो समय व्यस्तताको कारणले अलिकति मिलाउन सकिएको छैन यो वातावरण यो सबैले हामीले यो आनन्द तपाईले लिइराखेको आनन्द प्रसंगमा हामी पछि पनि कुरा गरौला र अहिले मेरो विषयवस्तु रहेको छ नेपाललाई अघि बढ्नको लागि धेरै कुराहरु बाधाको रूपमा देखिएका छन् जस्तै हाम्रो राजनीति हुन सक्छ हाम्रा युवाहरु हुन सक्छ हाम्रा युवाहरु विदेश प्लान हुन सक्छ त्यसैगरी अहिले नयाँ विषयवस्तु के आइराखेको छ भने सेक्स को एउटा चाहिँ तपाईको नलेज अथवा त्यसको एउटा ब्यालेन्स नभएर पनि हाम्रो नेपाल अलिकति पछि परिरहेको छ कि भन्ने प्रश्नहरू उठिरहेको क्रममा हजुरको चाहिँ यसमा के विचार छ अलि प्रश्न पार्दिनुस् न सर्वप्रथम त यो प्रश्न निकै जटिल अनि समसामयिक प्रश्न यहाँले निकाल्नु भएकोमा म यहाँलाई एकदमै चाहिँ धन्यवाद पनि दिन चाहन्छु र यसको विषयमा मलाई के लाग्छ भन्नुहुन्छ भने यो संसार भनेको चाहिँ एउटा एनर्जीले चल्ने चीज हो एउटा एनर्जीले संसार चलिरहेको छ तपाई भित्र पनि एउटा चाहिँ एनर्जी छ म भित्र पनि एउटा एनर्जी छ र संसार नै एनर्जीको एउटा खेल हो जसलाई चाहिँ हामीले चाइनीज ल्याङ्ग्वेजमा चाहिँ ची भन्छौ अब हामी जुन चाहिँ योगा प्र्याक्टिस गरिरहेका छौ संस्कृतमा हिन्दीमा नेपालीमा हामी त्यसलाई प्राण वायु भन्छौ र यता आएर अहिले साइन्सले र अंग्रेजीमा चाहिँ यसलाई चाहिँ एनर्जी इलेक्ट्रोमैग्नेटिक फील्ड भन्ने गरिया छ हैन र यहाँ के छ भन्नुहुन्छ भने मानिसले यो कुरा अलिकति अब जो गहन अध्ययनमा लागेको छ जसले यसको बारेमा डेप्थमा स्टडी गरेको छ उसले त यो कुरालाई बुझ्नै हाल्छ तर समसामयिक मानिसहरूले सामान्य मानिसहरूले यो कुरा बुझिरहेको अवस्था छैन र सेक्स पनि एउटा चाहिँ हामी भित्र भएको एउटा ठूलो शक्ति हो त्यो शक्तिलाई हामीले सही ट्र्याक दियौ भने त्यसले हामी भित्र धेरै सिर्जनाहरूको चाहिँ प्रस्फुटन गर्न सक्छ र हामीले चाहिँ हाम्रो क्षमतालाई अझै अभिवृद्धि गरेर हामी अगाडि बढ्न सक्छौँ भने यदि त्यो एनर्जीलाई हामीले राम्रोसँग बुझ्ने होइन भने त्यो एनर्जी लस भएर त्यो मिसयुज हुन जान्छ र त्यसको फलस्वरूप हामीभित्र भएको चाहिँ शक्तिको ह्रास हुन्छ र हाम्रो क्षमतामा हाम्रो एउटा वर्किङ पर्फर्मेन्स घट्दै जान्छ र हामी असफल हुन जान्छौँ सफल हुनु भनेको शक्तिको सही ब्यालेन्स गर्ने मानिस नै सफल हुने हो हैन त्यसले गर्दाखेरि अब यहाँ सेक्समा चाहिँ अहिले अब विशेष गरिकन कुराकानी गर्नुपर्दा अहिले युवामाझ चाहिँ अहिले हाम्रो जो जति पनि सोशल नेटवर्किङ साइटहरू अब अहिले युट्युबदेखि लिएर मानिसले चाहिँ सेक्सका विभिन्न भिडियोहरू त हेरिरहेका छन् अब त्यो एउटा क्षणिक प्लेजरको लागि त्यो सेक्सुअल भिडियोहरू हेरेर चाहिँ मानिसलाई उत्तेजना बढाउने र
त्यो उत्तेजनाले चाहिँ तपाईँ भित्र भएको शक्तिलाई चाहिँ ह्रास गराएर लैजाने चाहिँ एउटा चाहिँ काम भइरहेको छ जुन युवा पुस्ताले बुझिरहेको छैन. अब बुझ्नुपर्ने कुरा कहीँ के छ भन्नुहुन्छ भने त्यो सेक्सुअल एनर्जी जुन तपाईँभित्र रहेको छ त्यो एनर्जी E=MC² भनेर जुन चाहिँ न्युटनले चाहिँ आविष्कार गरेको जुन सिद्धान्त छ कुनै पनि शक्तिलाई हामीले उसको चाहिँ त्यो एनर्जीलाई हामीले फर्म कन्भर्ट गर्न सक्छौ. एनर्जी क्यान बी नाइदर क्रिएटेड नॉट डिस्ट्रॉयड बट इट क्यान बी ओन्ली ट्रान्सफर्म फ्रॉम वन फर्म टु अदर फर्म भन्ने भनिन्छ. अदर फर्म्स त्यो चाहिँ एनर्जीलाई हामीले चाहिँ अर्को फर्ममा लैजान सक्छौ तर त्यसलाई हामीले चाहिँ डिस्ट्रॉयड गर्न सक्दैनौ भने जस्तै सेक्सुअल एनर्जी जुन तपाईको चाहिँ तलबाट जुन आएको हुन्छ त्यो एनर्जीलाई तपाईँको चाहिँ माथि कसरी लैजाने भन्ने विषयमा एउटा ठुलो साइन्स छ जसको विषयमा मैले अध्ययन अनुसन्धान अहिले गरिरहेको छु र तपाईँहरूलाई केही कुरा यसको विषयमा म अझै केही कुरा डिटेलमा पनि दिन चाहन्छु. के छ भन्नुहुन्छ भने सेक्सुअल एनर्जी भनेको हाम्रो जुन तल्लो भाग यो चाहिँ तपाईँको चाहिँ यो नाभिभन्दा तल्लो तलपट्टि रहेका ग्ल्यान्डहरू यहाँ छन् सेक्सुअल ग्ल्यान्डहरू यो ग्ल्यान्डहरूबाट चाहिँ सेक्सुअल एनर्जी चाहिँ तपाईँको चाहिँ आउने गर्छ र यो एनर्जीलाई योगशास्त्रमा र विभिन्न चाहिँ तपाईँको चाहिँ अब ग्रन्थहरूमा के भनिएको छ भन्दाखेरि यो एनर्जीलाई हामीले प्र्याक्टिस गरेर साधना गरेर यो एनर्जीलाई हामीले सही तरिकाले चाहिँ फलो गर्न सक्यो भने यो एनर्जी ट्रान्सफर्म भएर तपाईँको माथि सहस्रा चक्रमा जान्छ. र जस्तै म तपाईँलाई यो एनर्जी ट्रान्सफर्म गर्ने विधि पनि म तपाईँलाई सिकाउन चाहन्छु र यसरी हामीले त्यो एनर्जीलाई हामीले ट्रान्सफर्म गरेर माथि लग्यौँ भने के हुन्छ भन्नुहुन्छ भने हाम्रो त्यो चाहिँ सेक्सुअल एनर्जी ट्रान्सफर्म भएर माइन्डमा हाम्रो पिस र रिल्याक्सेसन फिल हुन्छ र हामी एकदमै सृजनशील भएर अगाडि बढ्छौँ. यसको भन्नुको मतलब यो होइन कि हामीले त्यो सेक्सुअल एनर्जीलाई ट्रान्सफर्म गरेर मेन्टल रिल्याक्सेसन मात्र गर्ने होइन. यसले तपाईँले सेक्सुअल एक्टिभिटिज मात्रै गर्दै हुनुहुन्छ भने पनि त्यसमा पनि तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँलाई चाहिँ एउटा ऊर्जाहरू मिल्ने गर्छ र अझै धेरै डेप्थमा चाहिँ जाँदाखेरि यसैको विषयमा बोल्दाखेरि घन्टौँ लाग्न सक्छ र विभिन्न कुराहरू छन् यो एनर्जी हो. यो एनर्जीलाई हामीले चाहिँ हाम्रो प्र्याक्टिस केही प्र्याक्टिसहरू छ केही गुह्य विद्या भनौँ न एउटा सेक्रेट टेक्निकहरू छन् त्यो टेक्निकलाई तपाईँले प्र्याक्टिस गर्नुभयो भने त्यसलाई हामीले ट्रान्सफर्म गरेर मेन्टल माइन्डसम्म यहाँ माथि हेडसम्म पुर्याउन सकिन्छ र केही दिनको प्र्याक्टिसपछि नै तपाईँले त्यसको रिफ्रेसमेन्ट त्यसको एनर्जी तपाईँको बडीमा तपाईँको त्यो तपाईँले फिल गर्न सक्नुहुन्छ. धन्यवाद. अब रहेको कुरो यो त हजुरले सेक्सको बारेमा जानकारी गराउनु भयो र यसमा जस्तै अहिले के देखिएको छ भने हाम्रो नेपाली विशेष गरेर युवाहरूमा हेर्ने हो भने केटाहरू केटीको कुरा गर्दै अथवा केटीको पाछी लाग्ने केटी पटाउने कुराहरूमा चाहिँ व्यस्त देखिन्छन्. उनीहरूको सिङ्गार पट्टारदेखि लिएर उनीहरूको हरेक एनर्जी भनौँ न उनीहरूको त्यसैमा चाहिँ उनीहरू लागि परेको देखिन्छन् त्यसैमा उनीहरूको सम्पूर्ण समय खर्चिएको देखिन्छ. केटीहरू त्यस्तै अब तपाईँको केटाहरू पटाउने कुराहरूमा अथवा केटाहरूलाई अब आफ्नो बसमा पार्ने कसरी पार्ने भन्ने किसिमका भिडियोहरू हेर्नेदेखि लिएर अब तपाईँको कसरी भनौँ न उनीहरूलाई चाहिँ एट्र्याक्ट गर्ने भन्ने कुरातर्फ बढी एट्र्याक्टेड छन् होइन. उनीहरूको एनर्जी उनीहरूको चाहिँ अब अध्ययन अनुसन्धान उतातिर गइरहेको देखिन्छ जसले गर्दाखेरि हाम्रो देशले अलिकति अनुसन्धानकर्ता नभेटेको हो कि हाम्रो देशले चाहिँ देशको राष्ट्र निर्माण देशको समृद्धि देशको सुसंस्कार देशको एउटा सृजनशीलतालाई अगाडि ल्याउने एनर्जी लेभलको मान्छे नभेटेको हो कि जस्तो पनि मलाई लाग्छ. यसमा तपाईँको के छ विचार? अब यस विषयमा मलाई के लाग्छ भन्दाखेरि यो हाम्रो नेपाल मात्र नभएर अहिले विश्वभरि नै यो चाहिँ एउटा चाहिँ भनौँ न यो खालको चाहिँ एउटा चाहिँ एट्र्याक्सनको एउटा चाहिँ प्लेजरको एट्र्याक्सन त हरेक ठाउँमा छ तर अहिले नेपालमा नै नेपालमा चाहिँ यो अलिकति चाहिँ आवश्यकताभन्दा बढी भयो कि अथवा यसलाई चाहिँ अलिकति ढाँकछोप बढी गरिएर यस्तो भएको हो कि अलि यसलाई खुला बनाउन सक्यो भने अलिकति यसप्रतिको चाहिँ अलिकति आकर्षण अलिक कम हुन्थ्यो कि होइन. हुन त यो बायोलोजिकल एउटा हरेक मान्छेको एउटा रिक्वायर्ड हो होइन बायोलोजिकल निड हो सबै मान्छेलाई चाहिन्छ र त्यो जान्छ जस्तै बढ्दो उमेर अनुसार चाहिँ यो आउने क्रम हो यसलाई कसैले रोक्न पनि सक्दैन आउनु पनि पर्छ यो होइन. तर पनि यसमा अलिकति सही गाइडेन्स नभएर अलिकति सही तपाईँको प्रयोग नभएर अथवा यसलाई चाहिँ अलिकति धेरै लुकाएर छिपाएर गरेको हुनाले यसको अलिकति यसले बढी महत्त्व पाएको हो कि एकदमै. अब म यसमा दुईवटा कुरा जोड्न चाहन्छु. एउटा कुरा त के छ भन्दाखेरि हाम्रो जुन सामाजिक संरचना छ त्यो आफैमा चाहिँ पूर्ण छैन र हाम्रा धेरै कुराहरू के छन् भन्दाखेरि ब्लकेज छन्. सेक्सका कुराहरू बुवा आमासँग खुलेर नगर्ने साथीभाइहरूसँग कुराहरू प्रश्न नराख्ने भित्रभित्रै कुण्ठित हुने अनि फेरि चाहिँ तपाईँको चाहिँ युट्युबमा विभिन्न अश्लील भिडियोहरू हेर्ने
अनि त्यसपछि अनि अब विभिन्न खालका चाहिँ तपाईको चाहिँ अब भनौं न अब यी चाहिँ अब तपाईको चाहिँ गलत क्रियाकलापहरुमा लाग्ने साथीहरु बनाउने गलत साथीहरु बनाउने एकछिनको अब यो के छ भन्नुहुन्छ भने एनर्जीको मिसयुज भइरहेको छ तपाईसँग भएको त्यो एनर्जीलाई तपाईले मिसयुज गरिरहनु भएको छ यो सबै मिसयुज भित्र पर्छ मैले अघि नै पनि तपाईलाई जोडी सके मानिसले तपाईसँग भएको त्यो असीमित क्षमता तपाईसँग त्यो भएको एनर्जीलाई तपाईले प्रयोग गरिरहनु भएको छैन यसले तपाईलाई पतनतिर लैजान्छ र बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जीवनमा जबसम्म हामीले एकछिनको क्षणिक आनन्दको पछाडी हामी जबसम्म लाग्छौं तबसम्म जीवनमा हामीले धेरै धेरै दुःखहरू पाउँछौं र एकछिनको सटिस्फ्याक्सन हामी चाहिँ अब को पछाडी लाग्यो भने हाम्रो भविष्य भनेको चाहिँ बिस्तारै बिग्रिँदै जान्छ अब एकछिनको चाहिँ तपाईको प्लेजरको लागि हामीले चाहिँ हाम्रा भविष्यका योजनाहरू एउटा लक्ष्यहरू एउटा चाहिँ हामीले चाहिँ त्यो एउटा फोकस हामी गर्न सकेनौ भने एउटा फ्युचर प्लानिङ हाम्रो लाइफको को गोल एउटा भिजन एउटा मिशन एउटा रोल मोडेल एस्ता कुराहरू हामीले राम्रा कुराहरू हामीले जीवनमा जोड्न सकेनौ भने डेफिनेटली नराम्रा कुराहरूले तपाईलाई चाहिँ गाजेर लान्छ जस्तै फर एक्जामपल चाहिँ एउटा चाहिँ धानको चाहिँ भनम न एउटा चाहिँ खेतमा यदि हामीले चाहिँ त्यहाँ सही रूपले धान नलगाउने हो भने त्यहाँ अटोमेटिकली तपाईले चाहिँ केही पनि नलगाउनुस् तपाईको त्यहाँ चाहिँ अब विभिन्न खालका चाहिँ झारपातहरू त्यहाँ अटोमेटिकली उब्जिन्छन् र धान भन्दा पनि त्यो चाहिँ ठूलो भएर फस्टाएर जान्छ त्यस्तै हाम्रो दिमागमा पनि यदि हामीले दिमागलाई सही ट्र्याक नदिने हो भने राम्रो कुरा राम्रो संगति एनर्जीको चाहिँ राम्रो चाहिँ फ्लो राम्रो कुरामा हाम्रो माइन्डलाई फोकस नगर्ने र एउटा रोल मोडेलको पछाडी नलाग्ने हो भने हामी त त्यस्तै चाहिँ तपाईको क्षणिक तपाईले भने जस्तै केटाले केटी साथी बनाउने केटीले केटी साथी बनाउने द्याट्स नट ब्याड त्यो नराम्रो आफैमा होइन तर पनि के छ भन्नुहुन्छ भने यो चाहिँ एउटा फेसनको रूपमा अनि अब भनम न एउटा चाहिँ एउटा इन्जॉयको रूपमा प्लेजरको रूपमा मात्र चाहिँ यो चाहिँ एउटा टाइम पासको माध्यम एउटा भइरहेको छ जुन चाहिँ बिल्कुलै चाहिँ एउटा गलत मैले चाहिँ गलत बनाउन हुन्न भन्नु भन्दा नि मैले के भन्न खोजे भन्दाखेरि जस्तै अब केटाहरू केटी पटाउने क्रममा चाहिँ उनीहरूले मैले देखिरहेको कम्तीमा उनीहरूको 10-12 वर्षसम्म पनि खर्चिएको देखिन्छ त्यसै पछाडि लागेको देखिन्छ केटीहरू पनि एउटा बढ्दो उमेरमा उनीहरूले चाहिँ तपाईँको केटा चेन्ज गर्ने अनि त्यसपछि बोयफ्रेन्ड चेन्ज गर्ने भन्ने अथवा त्यसको टेस्ट लिने अथवा त्यसमा एउटा लुकी छुपी त्यो काम गर्नुपर्ने भएको हुनाले समाजमा खुलस्त गर्न नसकेको हुनाले लुकी छुपी गर्ने भएको हुनाले त्यो टाइम कन्ज्युमिङ बढी भयो टाइम कन्ज्युमिङ बढी भइसकेपछि एनर्जी लेभल त्यसमा खत्तम भयो अनि उतातिर फोकस भइसकेपछि त्यो बायोलोजिकल निड पनि छ समाजमा हाम्रो खुला पनि छैन डाइरेक्ट उनीहरूले डिसिजन लिन सक्दैनन् जसले गर्दाखेरि वर्षौँ वर्षको उनीहरूको जुन एउटा चाहिँ एउटा देशको लागि खनिनुपर्ने जुन उनीहरूको जोस र जाँगर हुन्छ त्यो जोस र जाँगर उनीहरूले चाहिँ कहाँ खर्चिनुपर्ने छ भन्दाखेरि एउटा आफ्नो बायोलोजिकल निडलाई सेटिस्फेक्सन गर्ने क्रममा चाहिँ जसले गर्दाखेरि उनीहरू त्यहाँबाट बाहिर निस्किन सकेको छैनन् र देशले जुन चाहिँ देशप्रति देशको सिर्जनामा देशको समृद्धिको लागि देशको सुसंस्कारको लागि चाहिँ खटिनुपर्ने एनर्जी हो त्यो एनर्जी अर्कैतिर प्रभाव भइरहेको जस्तो लाग्छ मलाई अब यसलाई चाहिँ ब्यालेन्समा ल्याउनलाई के गर्न सकिन्छ होला जस्तो लाग्छ अब यसलाई ब्यालेन्समा ल्याउनको लागि त पहिलो कुरो के छ भन्दाखेरि स्कुलको करिकुलममै हामीले चाहिँ एनर्जीलाई कसरी ट्रान्सफर्म गर्ने सेक्सुअल एनर्जी जुन डेफिनेटली हरेक मान्छेमा आउँछ हरेक विद्यार्थीमा आउँछ हामीमा पनि आइरहेको छ हामीमा पनि आउने गर्थ्यो अब यो एनर्जीलाई जबसम्म तपाईँले एउटा टेक्निकहरू चाहिँ सिक्नुहुन्न जब त्यो एनर्जीलाई कसरी ट्रान्सफर्म गर्ने भनेर चाहिँ तपाईँले राम्रो टेक्निक सिक्नुहुन्न तपाईँ त त्यसको चपेटामा पर्नु नै हुन्छ एउटा ट्रान्सफर्मको विधि सिक्नु पऱ्यो जुन म तपाईँहरूलाई अर्को भिडियोमा डिटेलमा बताउन चाहन्छु त्यो एनर्जीलाई कसरी ट्रान्सफर्म गर्ने र त्यसको युज कसरी गर्ने र दोस्रो रूपमा भन्नुपर्दा लाइफको सबभन्दा ठुलो कुरो के छ भन्नुहुन्छ भने लाइफको तपाईँको एउटा भिजन र मिसन बनाउनु पऱ्यो जीवनको उद्देश्य के त तपाईँको जन्मिनुको उद्देश्य के तपाईँले चाहिँ मात्र चाहिँ तपाईँको चाहिँ सेक्सुअल सेटिस्फ्याक्सनको लाइनमा त तपाईँ जन्मिनु भएको हो त तपाईँको के छ अब तपाईँ चाहिँ यो संसार एक दिन छोडेर जानुहुन्छ त्यति दिनजेलसम्म तपाईँले यो धरतीलाई के दिएर जाने तपाईँ यो संसारमा आउनुको पछाडि कुनै न कुनै कज थियो तपाईँले त्यो कज खोज्ने कि नखोज्ने के को लागि म जन्मेको होइन यी कुराहरू र तपाईँको जीवनमा आदर्श व्यक्तित्व को त तपाईँ कसबाट इन्सपायर हुनु छ र कसरी अगाडि बढ्ने त यी किसिमका तपाईँका भविष्यका लक्ष्यहरू तपाईँले बनाउन थाल्नुभयो भने तपाईँ यी टाइम पासका खेलाको पछाडि चाहिँ तपाईँ लाग्नबाट तपाईँ बस्नुहुन्छ र सबभन्दा ठुलो कुरो भनेको यसमा सबभन्दा महत्त्वपूर्ण कुरो भनेको सङ्गति तपाईँ कस्ता मानिसहरूको सङ्गतिमा हुनुहुन्छ सेक्सपियरले भन्ने गर्नुहुन्थ्यो मलाई तपाईँका 5 साथीहरूको बारेमा बताइदिनुहोस् म तपाईँको बारेमा बताइदिन्छु भन्नाको मतलब तपाईँ त्यो मान्छे हो तपाईँ जसको सङ्गत गर्दै हुनुहुन्छ तपाईँका साथीहरू नै त्यस्तै छन् भने
ढिलो चाँडो तपाईँ पनि त्यो जन्जालमा तपाईँ फस्नुहुन्छ, त्यसले गर्दाखेरि तपाईँ कस्तो बन्न चाहनुहुन्छ भविष्यमा त्यस्ता साथीहरूको छनौट गर्नु पऱ्यो, या त तपाईँ ती साथीहरूलाई चाहिँ बाई बाई गरेर साइडमा राखेर आफ्नो एउटा रोल मोडल साथीहरू तपाईँले बनाउनु पऱ्यो र त्यही हुने हो तपाईँ भविष्यमा। र यसरी चाहिँ मैले चाहिँ दुईवटा कुरा जोड्ने जो चाहिँ अहिले चाहिँ यो समस्यालाई समाधानको लागि मैले दुईवटा कुराको विकल्प मैले दिएँ। जस्तै अहिले आएर त साथी पनि मान्छेले खोज्दैन, मोबाइलै साथी भएको छ सबैको, फोन टक नै अब तपाईँको भर्चुअल दुनियाँमा नै मान्छेहरू हराइरहेका छन् होइन, कन्भर्सेसन फोन कन्भर्सेसन जसले गर्दाखेरि मान्छेको भेटघाट पनि पातिलिँदो हो, एनर्जी लेभलको कुरा जुन गरिन्छ त्यो पनि अलिक ट्रान्सफर हुन कमी भएको हो कि, यसमा के भन्नुहुन्छ? अब बिल्कुलै अहिले अब सूचना प्रविधिको चाहिँ समयमा मानिसलाई अब छोटो प्लेजर चाहिएको छ, मान्छेले लङ टर्म चाहिँ भन्दा पनि सर्ट टर्ममा चाहिँ हेरिरहेको छ र अब यसमा बुझ्न आवश्यक छ के भन्दाखेरि तपाईँ आफू नउठेसम्म ती क्षणिक प्लेजरले तपाईँलाई उठाउन सक्दैन, तपाईँ जब उठ्नुहुन्छ तपाईँ आफ्नो व्यक्तित्व बनाउनुहुन्छ, तपाईँ एउटा चाहिँ सफल व्यक्ति भइसकेपछि तपाईँको पछाडि हजारौँ लाइनमा लागेर आउनेवाला छन् भोलिको दिनमा, तर तपाईँ एउटा चाहिँ एउटा आफ्नो क्षमता आफूभित्र भएको शक्तिलाई तपाईँले जगाउन सक्नु भएन भने तपाईँ यो धरतीको बोझ हो र त्यो बोझ व्यक्तिले तपाईँको चाहिँ जति नै व्यक्तिसँग सम्बन्ध राख्दाखेरि पनि ती व्यक्तिहरूले भोलिको दिनमा तपाईँलाई कुनै पनि बेला छोडेर जान सक्छन्, तपाईँले त्यो आफूसँग लिएर आएको शक्तिको तपाईँले प्रयोग गर्न जान्नु भएन र त्यसै कारणले तपाईँ भोलि असफल व्यक्तिको रूपमा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भनेर बुझ्नु पऱ्यो। धन्यवाद। अब यो समस्याबाट जस्तै अब तपाईँले भनेका कुराहरू त अब एउटा व्यक्तिले बुझ्न नसक्ला अथवा ती युवा युवती जो चाहिँ ती उमेरमा छन् तिनीहरूले त बुझ्न नसक्ला, तिनीहरूले बुझ्न सके त यी समस्या नै नआउने थियो। अब यी समस्याबाट उनीहरूलाई निकाल्नको लागि एउटा स्कुल जिम्मेवारी त हजुरले कुरा राखिसक्नु भयो, अन्य निकायबाट के कस्तो प्रयासहरू हुनसक्छ? अन्य निकाय बिल्कुल तपाईँले भनेको कुरामा म एकदमै चाहिँ एग्री छु। के भन्न चाहन्छु भन्दाखेरि अन्य निकाय होइन, एक घरबाट सुरु गर्नुपर्छ। बुवाले र आमाले नै हाम्रो बच्चा बच्चीलाई सेक्सुअल नलेजको बारेमा ज्ञान दिनुपर्छ। अबको समय त्यो हो जुन चाहिँ छोराछोरीले चाहिँ बाहिर गएर युट्युबमा भिडियोमा हेर्ने होइन, बुवाले र आमाबाट नै चाहिँ बुवाले छोरालाई आमाले छोरीलाई सेक्सुअलको बारेमा चाहिँ एनर्जी, सेक्सुअल एनर्जी के हो, सेक्सुअल एनर्जीलाई कसरी ट्रान्सफर्म गर्ने, यो एनर्जी कसरी सुरु हुन्छ र यो एनर्जीले के गर्छ र यो एनर्जीलाई कसरी ट्रान्सफर्म गर्नुपर्छ र हाम्रो अनुभव के रह्यो र भोलि हामीले कहाँनिर गल्ती गऱ्यौँ र बाबु तिमीले के गर्नुपर्छ यो के हो भन्ने कुरा छोराछोरीलाई हामीले घरबाटै हामीले चाहिँ उनीहरूलाई क्लियर बनायौँ भने उनीहरूको त्यो मेन्टलमा त्यो डाउट रहँदै रहँदैन, उनीहरू घरबाटै क्लियर रहन्छन् र उनीहरूसँग खुलस्तो कुरा राख्ने, दिस इज यो यसो यसरी उनीहरूसँग हामीले खुला चाहिँ एउटा चाहिँ इन्टरेक्सन गऱ्यौँ भने उनीहरूको मनमा कहिले पनि त्यसप्रतिको चाहिँ एउटा चाहिँ डाउट रहँदैन, उनीहरू आफ्नो कुरामा क्लियर रहन्छन् र उनीहरू गलत सङ्गतमा जान र त्यसका त्यो चाहिँ सेक्सुअलिटीको बारेमा गलत फन्दामा पर्नबाट उनीहरू सधैँ जोगिन्छन्। यसको लागि स्कुलभन्दा पहिला हामीले घरबाट बुवा र आमाले नै सेक्सुअल एजुकेसनको ज्ञानको र अझ गहिराई रूपमा भन्नुपर्दा जुन एनर्जी ट्रान्सफर्मको जुन टेक्निक छ त्यो बुवा आमाले सिक्न आवश्यक छ पहिलो कुरा, र त्यो सिकिसके पछाडि त्यो बच्चा बच्चीहरूलाई पनि त्यो सिकाउनु आवश्यक छ भन्ने गरिन्छ। जस्तै अहिले चाहिँ जुन युवाहरू छन् युट्युबमा विशेष गरेर धेरै भिडियो हेर्ने अनि टाइम पास गर्ने अथवा तपाईँको युट्युबमा भिडियो हेर्ने अनि एउटा रुममा बाँधिने अनि रुमभित्रै बस्ने, रुमबाट बाहिर ननिस्किने, साथीहरूसित भेट्न नजाने, कुनै पनि सामाजिक काममा एउटा आफ्नो चाहिँ उपस्थिति नदेखाउने, त्यस्ता युवाहरू विशेष गरेर रुममा बसेर एउटा सेक्सुअल डिजायरको लागि चाहिँ उनीहरूले हस्तमैथुन गरेको देखिन्छ, जसलाई चाहिँ उनीहरूले चाहिँ एउटा सेक्सुअल एनर्जी भनौँ, त्यो सेक्सुअल एनर्जीलाई उनीहरूले हस्तमैथुन गरेर फालिदिने केटाकेटीहरूले, भनेपछि आखिरमा त हामीले उनीहरूलाई बिहे टाइममा बिहे नगरिदिएर उनीहरूको एनर्जी अहिले बिहे गर्ने समय भएको छैन भनिदिने अनि त्यसपछि उनीहरूको टाइममा बिहे नगरिदिने, नगरिदिएपछि उनीहरू चाहिँ आफ्नो चाहिँ एउटा सेक्सुअल डिजायरलाई पुरा गर्नलाई चाहिँ तपाईँको हस्तमैथुनहरू गरेर आफ्नो एनर्जीलाई फालिदिने, त्योभन्दा राम्रो समयमै बिहे गरिदिएर जब त्यो बायोलोजिकल एउटा फिलिङ आउँछ त्यतिखेर बिहे गरिदियो भने के होला? होइन, यस्तो छ तपाईँको अनिलजी के छ भन्नुहुन्छ भने समयमै विवाह गरिदिएरै समस्याको समाधान छैन। किन छैन भन्नुहुन्छ भने विवाह गरिदिइहालेर पनि मानिस फेरि चाहिँ सेक्सुअल त्यो एनर्जीलाई ट्रान्सफर्म गर्न सफल छैन, यो कुरा तपाईँले बुझ्न आवश्यक छ। मान्छे अब जुन एउटा सेक्सुअल जुन डिजायर छ उसले चाहिँ त्यो चाहिँ
उले त्यो डिजायर उले फुलफिल गर्छ तर त्यो फुलफिल गर्नु मात्र चाहिँ हाम्रो अन्तिम लक्ष्य चाहिँ हुनु हुँदैन के छ भन्नुहुन्छ भने त्यो एनर्जीलाई कसरी ट्रान्सफर्म गर्ने भन्ने कुरा उले सिकेन भने त्यो असीमित क्षमता भएर पनि त्यसको ऊ मर्निन्जेलसम्म पनि उसले त्यसको प्रयोग उसले गर्न सक्दैन धन्यवाद तपाईँलाई लास्टमा केही कुराहरू बाँकी छ कि हजुरले सेक्सको बारेमा भन्न मैले सोध्नलाई अलि भ्याइनँ कि त्यही कुराहरू राखिदिनुहुन्छ अन्तिममा भन्नुपर्ने कुरा त कस्तो केही पनि छैन अब विशेष गरिकन के भन्दाखेरि पहिलो कुरा म के भन्न चाहन्छु भन्दाखेरि अब घरबाट हामीले सुरु गर्नु पऱ्यो अनि त्यस पछाडि स्कुलहरूमा हामीले सुरु गर्नु पऱ्यो यो कुराकानीहरूलाई हामीले स्कुलहरूमा पनि सिकाउनु पऱ्यो बच्चाहरूलाई र फ्यामिलीमा फादर र मदरहरूबाट नै यस्ता कुराहरूको बारेमा बच्चाहरूलाई सिकाउनु पऱ्यो ताकि अनि अब अहिलेको समयमा इन्टरनेट टेक्नोलोजीहरूलाई हामीले सही रूपमा सदुपयोग गर्नुपऱ्यो लाइफको भिजन र मिसन हामीले बनाउनु पऱ्यो करेक्ट भिजन मिसन र रोल मोडल लाइफको हाम्रो चाहिँ हुनु पऱ्यो त्यो नभएसम्म मानिस चाहिँ यस्ता कामहरूमा चाहिँ ऊ चाहिँ फस्लिरहन्छ र मान्छे चाहिँ बिग्रिने सम्भावनाहरू बढी हुन्छ धन्यवाद मारुतको सम्पूर्ण परिवारको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद धन्यवाद थ्याङ्क यू यही कुराबाट चाहिँ हाम्रो अभिभावकलाई हाम्रा शिक्षकहरूलाई ज्ञान होस् हाम्रो देशले छिट्टै नै एउटा सुसंस्कृत सृजनशील र समृद्धि पाओस् भन्ने विश्वास गर्दछु धन्यवाद थ्याङ्क यू